तह निर्वाचनका लागि आवश्यक पर्ने सम्पूर्ण मतपत्रको छपाई सम्पन्न भएको निर्वाचन आयोगको भनाई। भोलिसम्म सबै जिल्लामा मतपत्र ढुवानी सकिने। चितवनको भरतपुरमा गठबन्धनका उम्मेद्वार रेणु दाहाललाई जस्तोसुकै सहयोग गर्नुपर्ने कांग्रेसका सभापति देउबाको भनाई। राष्ट्रिय आवश्यकताको गठबन्धनलाई नजरअन्दाज गरे मुलुक दुर्घटनामा फस्ने माओवादी अध्यक्ष दाहालको चेतावनी। भरतपुरलाई आर्थिक विकासको केन्द्रका रूपमा अघि बढाउने मेयरका उम्मेद्वार दाहालको प्रतिबद्धता। मध्य प्रदेशको एकमात्र महानगरपालिका वीरगञ्जमा स्थानीय तहको निर्वाचनको रौनक बढ्दो। बाँकेको नेपालगञ्ज र सङ्खुवा सभामा उम्मेद्वारहरू घर दैलोमा व्यस्त। कोभिड महामारीका कारण भारतमा मात्रै 47 लाख भन्दा बढी मानिसको मृत्यु भएको विश्व स्वास्थ्य संगठन WHO को अनुमानित विवरण सार्वजनिक। र राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लीग प्रतियोगितामा महिलातर्फ नेपाल पुलिस क्लबको लगातार तेस्रो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सुरुमा स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। निर्वाचन आयोगले यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि आवश्यक पर्ने सम्पूर्ण मतपत्र छपाई सम्पन्न भएको जनाएको छ। आयोगको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता शालिग्राम शर्मा पौडेलले मतपत्र छपाई सकिएको र भोलिसम्म सबै जिल्लामा मतपत्र ढुवानी पनि सम्पन्न हुने जानकारी दिनुभयो। स्थानीय तह सदस्य निर्वाचन 2078 का लागि आवश्यक पर्ने सम्पूर्ण मतपत्रको छपाई सम्पन्न भएको छ। वैशाख 23 गतेसम्म सबै जिल्लामा मतपत्र ढुवानी सम्पन्न हुनेछ। मतदान कार्यका लागि खटाइएका सम्पूर्ण कर्मचारीलाई अनिवार्य रूपमा सम्बन्धित ठाउँमा जान पनि आयोगले आदेश दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले चितवनको भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहाललाई कुनै पनि स्थितिमा जिताउनु पर्ने बताउनु भएको छ। चितवनको भरतपुरमा सत्तारूढ गठबन्धनले आयोजना गरेको संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति देउबाले गठबन्धनकै सहयोगमा आफू 82% मतका साथ प्रधानमन्त्री बन्न सफल भएको बताउनुभयो। कुनै पनि पार्टीले एक्लै देश बनाउन नसक्ने भन्दै गठबन्धन राष्ट्रिय आवश्यकता भएको उहाँको भनाइ थियो। गठबन्धनका प्रति विश्वास भएर मलाई मात्र गठबन्धनलाई नै समर्थन गरेको कुरा हो भन्ने कुरा स्पष्ट गर्न चाहन्छु। चितवनका साथीको झन् कर्तव्य छ रेणु दाहालजीलाई कुनै पनि शङ्का नहुने स्थितिबाट सहयोग गर्नुपर्छ भन्ने मेरो माग छ। त्यसकारण चाहिँ कामको कुरा भन्नुहुन्छ भने मलाई धेरै मानिसले भन्नुहुन्छ बेलुजी कहीँ पनि बेलुजी भएको नगरपालिका मेयर हो बेलुजी नै छैन। बेलुजी पुरा फर्सर भएको छ। अहिलेसम्म धेरै कम मेयर होला जसले बेलुजी उसको बेलुजी छैन। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनमा कतिपय पालिकामा सहमति नभएका ठाउँमा सहमति जुटाउन नेताहरूलाई आग्रह गर्नुभयो। गठबन्धनको लक्ष्य पूरा गर्न एकताबद्ध भएर बढ्नुको विकल्प नभएको उहाँको भनाइ थियो। सहमति भएको ठाउँमा सहमतिको आधारमा सबैले लाग्ने र जसरी पनि जिताउने यो आफ्नो कर्तव्य ठान्नु पर्दछ। यस अर्थमा म यति भन्न चाहन्छु कि हामी साँच्चै लोकतन्त्र जोगाउन चाहन्छौँ भने, संविधानको रक्षा गर्न चाहन्छौँ भने, गणतन्त्रलाई अझै सुदृढ गर्न चाहन्छौँ भने र समाजवादको यात्रामा अघि बढ्न चाहन्छौँ भने, सबै जनतालाई न्याय प्रदान गर्न चाहन्छौँ भने, विकासको बाटोमा अघि बढाएर लान चाहन्छौँ भने, समानताको अनुभूति दिलाउन चाहन्छौँ भने र प्रत्येक परिवारलाई समृद्ध जीवन यापन गर्ने सुनिश्चितता गर्न चाहन्छौँ भने हामीले यी आदर्श पूरा गर्नका लागि, लक्ष्य पूरा गर्नका लागि एकताबद्ध भएर अघि बढ्ने कुराको विकल्प छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भरतपुरको मेयरमा रेणु दाहालको विजय पश्चात गठबन्धन वर्षौं अघि बढ्न सक्ने बताउनुभयो। राष्ट्रिय आवश्यकताको गठबन्धनलाई नजरअन्दाज गरे मुलुक दुर्घटनामा फस्ने उहाँले चेतावनी दिनुभयो। तपाईं चितवनवासी जनताले उत्साहपूर्ण ढंगले भोट हालेर यो टिम रेणु दाहाल र चित्रसेन अधिकारीको टिमलाई विजयी गराउनु भयो भने म निकै उत्साहित हुनेछु र यो गठबन्धनलाई 10, 15, 20 वर्ष लाने मेरो प्रतिबद्धता हुनेछ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भरतपुरको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका जगन्नाथ पौड्याल इमोसन र उत्तेजनामा मात्रै उत्रिएको बताउनुभयो।
मैले आज बिहान मात्रै कृष्णलालजीलाई, भीमबहादुर श्रेष्ठजीलाई र जगन्नाथ पौडेलजीलाई म बसेको ठाउँमा आमन्त्रण गरेर मैले उहाँहरूसँग संवाद गर्न चाहे। मैले केही कुराहरू राख्न सुरु गरेँ र आज बसेर अलि राम्रोसँग कुरा गरौँ भनेर मैले भने, तर उहाँहरू अलिकति धैर्य राख्न सक्नु भएन। उहाँहरू अलि चाँडै उठेर जान खोज्नु भयो। मलाई लाग्यो म जे तर्क दिँदैछु त्यो तर्कलाई उहाँले तर्कको रूपमा सामना गर्नु तपाईँ तयार हुनुहुन्न जस्तो मलाई लाग्यो र इमोसनमा, भावावेशमा र एउटा उत्तेजनामा मात्रै उहाँहरू अहिले यो असन्तुष्टि व्यक्त गरेर उत्रेको जस्तो मलाई लाग्यो। जनता समाजवादी पार्टी जसपाका नेता राजेन्द्र श्रेष्ठले रेणु दाहालको नेतृत्वमा भरतपुरको विकासमा काया पलट हुने उल्लेख गर्नुभयो। यो भरतपुर महानगरको विकास र समृद्धिका कुराहरू हेर्दा मलाई अत्यन्त गर्व लागेको छ। रेणु दाहालजीको नेतृत्वमा यो महानगरले काया पलट गर्नेछ र विकास र समृद्धिलाई अगाडि बढाउनेछ भन्ने कुरा विश्वास गर्न सकिन्छ। सभालाई सम्बोधन गर्दै भरतपुरको मेयर पदमा गठबन्धनको संयुक्त उम्मेद्वार माओवादी केन्द्रकी नेत्री रेणु दाहालले भरतपुरलाई आर्थिक विकासको केन्द्रका रूपमा अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। महानगरपालिकाका चोकहरू दर्जनौं चोकहरूमा यस्ता सडक बत्तीहरू, 80 किलोमिटर सडकमा स्मार्ट सडक बत्तीका जडानका कामहरू हामीले शिक्षाको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, हामीले कृषिको क्षेत्रमा भरतपुर महानगरपालिकाको अर्थतन्त्रको मुख्य मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रलाई पनि महानगरपालिकाले प्राथमिकतामा राखेको छ। उहाँले यसअघिको आफ्नो कार्यकालमा शिक्षा क्षेत्रमा राम्रो काम गरेको दावी गर्नुभयो। आफूले कास्टिङ देखाइसकेको, अब फिल्म देखाउन बाँकी रहेको उहाँको भनाइ थियो। धेरै राम्रो उपलब्धि हामीले हासिल गर्यौं, त्यसकारण मैले भन्दैछु हामीले कास्टिङ गरिसकेका छौं। भरतपुरको अब फिल्म देखाउन मात्रै बाँकी छ। यसर्थ यी आयोजनाहरूलाई सम्पन्न गरेर भोलिको दिनमा साझा ढंगले 5 दलीय गठबन्धनको एउटा मेयरको हिसाबले अगाडि बढ्ने र भोलिको दिनमा भरतपुर महानगरपालिकाको आगामी यात्रा हामीले अहिले जे जति पूर्वाधारहरू यहाँ गरेका छौं, यी सबै पूर्वाधारहरू सम्पन्न भइसके पछाडि हामीले यही हाम्रै भरतपुर महानगरपालिकामा रोजगारीको अवस्था सिर्जना गर्ने, यही रोजगारीको ग्यारेन्टी गर्ने, हामीले रोजगार बैंक स्थापना गर्ने र यी पूर्वाधारहरू बन्दै गर्दाखेरि हामीले विदेशी लगानीकर्ताहरूलाई पनि भरतपुर महानगरपालिकामा लगानी मैत्री वातावरण बनाउन पनि जरुरी छ भन्ने हामीले ठानेका छौं। भरतपुर महानगरको मेयरमा माओवादी केन्द्रकी दाहाल विरुद्ध कंग्रेसका नेता जगन्नाथ पौडेलले स्वतन्त्र उम्मेदवारी दिएपछि गठबन्धनलाई समस्या भएको छ। त्यहाँ एमालेबाट विजय सुवेदी चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। मेयर पद कंग्रेसले नै पाउनुपर्छ भन्ने अडानमा रहेका चितवन कंग्रेसका नेता कार्यकर्ताहरू मेयर पद माओवादीले पाएपछि असन्तुष्ट बनेका हुन्। हिजो विराटनगरदेखि शुरू भएको सत्ता गठबन्धनको चुनावी सभा आज चितवनमा भयो भने भोलि काठमाडौँमा हुनेछ। मध्य प्रदेशको एकमात्र महानगरपालिका वीरगंजमा स्थानीय तहको निर्वाचनको रौनक बढ्दो रहेको छ। महानगरपालिकामा सत्तारूढ गठबन्धनबीच चुनावी तालमेल भएपछि थप चर्चामा आएको वीरगंज महानगरपालिका भित्रका 32 वडामा उम्मेद्वारले चुनावी प्रचार प्रसारलाई तीव्र बनाइरहेका छन्। तर अघिल्लो कार्यकालमा महानगरपालिकाले अपेक्षा अनुसार काम नगरेको भन्दै ग्रामीण इलाकाका युवाहरूले चुनावप्रति त्यति धेरै चासो देखाएका छैनन्। मेरो नाम चाहिँ सनी कुमार यादव हो। ठेगाना चाहिँ वीरगंज 20 हरपत रोडको पनि विकास भएको छैन, नालाको विकास भएको छैन, शिक्षाको त त्यस्तै छ, अझै धेरै कुरा छ। रुना खात 22 नंबर वार्ड। अब ऊपर वाला जीता 10 एगो हॉस्पिटल बना 10 एगो और हाई स्कूल बना। अंजन यादव। अब स्थानीय सरकार भएको त्यो 5 वर्षमा हामी त एउटा खेलाडी सपोर्ट यहाँबाट केही छैन, नत्र हामी पनि केही गर्थ्यौ होला। उनीहरू जस्तै स्थानीय स्वास्थ्य चौकीमा कार्यरत अयवा रिङ्की कुमारी शाहलाई स्थानीय जनप्रतिनिधिले 5 वर्षमा गरेका काममा चित्त बुझेको छैन। स्थानीय सरकारले पूर्वाधार निर्माणमा मात्रै समय खर्ची जनताका अत्यावश्यक सेवाबारे ध्यान नदिएको उनको भनाइ छ। महामारीको समयमा कोभिड संक्रमणको त्रासलाई स्थानीय सरकारले सम्बोधन गर्न नसकेको गुनासो गर्दै शाहले भनिन्, अहिलेको जनप्रतिनिधिहरू हुनुहुन्छ नि, त्यो स्वास्थ्यलाई मतलब खास गरी जस्तो नजरले हेर्नुपर्ने त्यस्तो हेर्नु भएको छैन। खास गरी यो रोड नालाहरूमा ध्यान दिनु भएको छ। स्वास्थ्यलाई शिक्षालाई अगाडि बढाउने गरी त्यस्तो नजरले हेर्ने गरी
वाला मान्छे चाहियो कि अहिले जनप्रतिनिधिहरूको त्यस्तो खास चासो छैन स्वास्थ्यमा शिक्षामा खालि रोड नालामा। वीरगञ्ज महानगरपालिका 22 का इम्तियाज आलमलाई पनि स्थानीय सरकारसँग कुनै ठूलो आशा र अपेक्षा छैन। सर्वसाधारणका ससाना आवश्यकतालाई स्थानीय सरकारले पूरा गर्न सके मात्रै ठूलो विकास हुने उनको भनाइ छ। सबभन्दा पहिला बाटोघाटो बनाइदिनु पर्यो। हस्पिटल जुन छ कुनै जरुरी नै छैन कि एउटा वीरगञ्जको नारायणी हस्पिटलमा नै जानुपर्छ भन्ने त्यो जरुरी छैन। वार्डमा नै त्यसको व्यवस्था हो। नम्बर वडामा पनि धेरै फ्याक्ट्रीहरू कल कारखानाहरू आइसक्यो। आफ्नो वडामा जति काम लाग्नु पर्ने उहाँ आफ्नो हिसाबले जुन कल कारखानाहरू छ जुन सिप मुलुक छ त्यो हिसाबले चाहिँ काम दिने छैन भने लेबरहरूले जुन विदेश जानु परेछ त्यस्तो स्थिति अब नहोस्। दक्षिणमा भारतीय सीमा नाका रक्सोलसँग जोडिएको महानगरमा कुल मतदाताको संख्या 1,24,000 बढी छ। मुलुककै मुख्य व्यापारिक केन्द्र मध्येको एक वीरगञ्जमा विभिन्न समुदायको बसोबास छ। जातीय विविधता र सांस्कृतिक पहिचान बोकेको वीरगञ्ज वडा नम्बर 20 का रैसल साथलीलाई स्थानीय तहको चुनावप्रति मतलब लागेको छैन। चुनावमा नेताले दिने आश्वासन उनलाई पटक्कै मन पर्दैन। यहाँको खास चुनावको लहर छ त्यो विकासै भइरहेको छैन। किन चुनावमा लागेर के फाइदा छ? नयाँ मान्छे आएर हिँडेपछि विकास हुन्छ। नयाँ मान्छेलाई जित्नु पर्यो हो, पुरानो मान्छे चाहिँदैन। हाम्रो आफ्नो काम छ, काममा लाग्नुपर्छ। चुनावले केही खास हामीले केही चासो देखिरहेको छैन आफ्नो काम। महानगरको प्रमुख पदमा जनता समाजवादी पार्टी जसपा, माओवादी केन्द्र र नेपाली कांग्रेस गठबन्धनबाट साझा उम्मेद्वार छन् भने एमाले लोकतान्त्रिक समाजवादी पार्टीसँग मिलेर चुनावी मैदानमा छ। दलहरू बीचको गठबन्धनलाई मतदाताले रुचाएका छैनन्। वडा नम्बर 20 का सूर्यदेव शर्मा अहिलेको राजनीतिक भागबण्डाले आफ्नो वडाको विकास नहुने बताउँछन्। उनी भन्छन्, हामीहरू भोटर हो, कुनै हामीहरू यताउति फलानो चिलानोमा लाग्ने छैन। भोट दिने हाम्रो अधिकार हो, तर यसमा कुन कोर्सले के काम गरेका छैन भने जनताले पनि हेरिरहेछ। देशकै मुख्य व्यापारिक र औद्योगिक शहरका रूपमा विस्तार हुँदै गएको महानगरमा सर्वसाधारणको अपेक्षा फेरबदल हुनु र त्यसको दायरा बढ्नु स्वाभाविक देखिन्छ। किनकि राष्ट्रिय अर्थतन्त्रमा महत्वपूर्ण योगदान गर्ने वीरगञ्जको व्यवस्थित विकासले अझै मूर्त रूप लिएको पाइँदैन। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व, वीरगञ्ज। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। पश्चिम नेपालको प्रमुख शहर नेपालगञ्ज उपमहानगरपालिकाका 23 वडाका 81,794 मतदातासँग यति बेला उम्मेद्वारले हात जोडेर भोट त मागिरहेका नै छन्, तर शहरकै कायापलट गर्ने विकासका लोभ लाग्दा नारा समेत दिइरहेका छन्। सपना बाँडेर भोट माग्ने दौडमा प्रमुख राजनैतिक पार्टी एमाले, कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राप्रपाका उम्मेद्वार सबैभन्दा अघि छन्। अन्य साना दलका र स्वतन्त्र उम्मेद्वारले पनि तछाड मछाड गरिरहेका छन्। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट। 5 दलीय गठबन्धनले 5 वर्षमा 5 संकल्प पूरा गर्ने भन्दै भोट माग्ने आधार अर्थात् प्रतिबद्धता सार्वजनिक गरिसकेका छन्। नेपालगञ्ज उपमहानगरलाई सद्भावको शहरमा परिणत गर्ने, हरित नगर बनाउने, चक्रपथ सहितको सडक सञ्जाल निर्माण गर्ने र सुशासन तथा सामाजिक न्याय गठबन्धनका 5 वर्षका योजना हुन्। यी बाहेक अनगिन्ती आश्वासनका पुलिन्दा पनि बाँडेका छन्। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख पदका कांग्रेस तर्फका उम्मेद्वार प्रशान्त विष्ट, प्रतिबद्धता गर्ने र त्यो प्रतिबद्धता पत्रलाई फ्याल्ने काम गर्दैनौँ। जुन दिन हामीले निर्वाचित भयौँ त्यही दिन यो गठबन्धनको टिमले त्यो घोषणापत्रलाई अगाडि राखेर हामी सुरुबाट काम गर्छौँ। यस्तै नारा एमाले पनि दिएको छ। शिक्षा, स्वास्थ्य, कृषि, सामाजिक सुरक्षा, पर्यटन, वातावरण तथा फोहोर मैला व्यवस्थापन एमाले उम्मेद्वारका भोट माग्ने आधार हुन्। त्यसबाहेक विपन्न वर्गका नागरिकलाई अस्पतालमा उपचार गर्दा लाग्ने सबै खर्च समेत उपमहानगरपालिकाले दिने व्यवस्था गर्ने सपना एमाले देखाएको छ। कतिसम्म भने एमाले उम्मेद्वार पशुपति दयाल मिश्राले त लामखुट्टे नियन्त्रणको नारालाई अर्को बलियो चुनावी मुद्दा बनाएका छन्। नेपालगञ्ज उपमहानगरपालिका प्रमुख पदका उम्मेद्वार पशुपति दयाल मिश्र, ओपीडी को लागि 5,000 सम्मको खर्च र तपाईको हस्पिटल एडमिट भयो भने 1 लाख सम्म खर्चको हामी ग्यारेन्टी नगरपालिका र बीमा कम्पनीले लिन्छ। जे पनि बिल आउँछ त्यो नगरपालिकाले पेमेन्ट गर्छ। पहिलो स्थानीय तहको निर्वाचनमा ठूला राजनीतिक पार्टीले स्थानीय तहलाई भ्रष्टाचार मुक्त तुल्याउने भन्दै चर्को नारा दिएका थिए, तर 5 वर्षमा भ्रष्टाचार कम हुनुको साँटो चुलिँदै गयो। पार्टीका नेताहरूले नै भ्रष्टाचारलाई संरक्षण दिँदा मतदातामा निराशा छाएको छ। तर यस पटक पनि उम्मेद्वारले भ्रष्टाचार नगर्ने कसम खाँदै भोट माग्दैछन्। 5 वर्ष उपमहानगरको बागडोर सम्हालेको राप्रपाले त
भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह भन्दै उम्मेदवारलाई शपथ नै खुवाएको छ। राप्रपाबाट नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख पदका उम्मेदवार नन्दलाल वैश्य, हामी गलत काम न गर्छौं न गर्न दिन्छौं। मलाई राजीनामा दिनु पर्यो भने म दिन्छु, तर म भ्रष्टाचार गर्न दिन्न। मेरो प्रति नेपालगञ्ज उपमहानगरमा उपप्रमुख पदका महिला प्रत्याशीहरू मध्ये एमालेकी शान्ति ढकाल र राप्रपाकी बिन्दु चर्ती मगरले रोजगारीसँगै शहरको सौन्दर्यीकरणलाई उच्च प्राथमिकता दिने बाचा गरेका छन्। उनीहरू एउटै टोलका, घर पनि 500-600 मिटरको दूरीमा छ। उपप्रमुख पदकी प्रत्याशी शान्ति ढकाल, नेपालगञ्ज अलि सुन्दर सहर र स्वास्थ्य र शिक्षा र सरसफाइको काममा विशेष प्राथमिकतामा छ मेरो। अर्की उम्मेदवार बिन्दु चर्ती मगरको भनाई यस्तो छ। नेपालमा त भइहाल्यो होइन, अल्पसंख्यक दलित अनि एकल महिलाहरूलाई व्यवसायमा जोड्ने एउटा आत्मनिर्भर पनि बनाउने मेरो लक्ष्य हुन्छ। मधेसी किशोरीकोहरूको लागि पनि शिक्षामा पहुँच पुर्याउने। सुशासन र भ्रष्टाचार रहित स्थानीय सरकारको परिकल्पना गरेका उम्मेदवारका धेरै जसो प्रतिबद्धता गगनचुम्बी छन्। प्रचार प्रसारका लागि यस्ता नारा र आश्वासन आकर्षक देखिए पनि मतदाताको विश्वास जित्नेमा शङ्का नै छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। संखुवा सभामा सत्ता गठबन्धन दल र नेकपा एमाले सहित साना दल चुनावी प्रचारमा व्यस्त भएका छन्। आफ्नो पक्षमा जनमत पार्न उम्मेद्वारहरू मतदाताको घर दैलो धाउन थालेका छन्। संखुवा सभाबाट सहकर्मी दिपेन्द्र साक्यको रिपोर्ट। मनोनयन दर्ता गरेसँगै चुनावी अभियान केन्द्रित संखुवा सभाका दलहरूले घर दैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। कांग्रेस सहितका गठबन्धनले चीनसँग सीमा जोडिएको केमाथाङका हुँदै भोटखोलामा उम्मेद्वार सहित घर दैलो गरेर प्रचार अभियान सुरु गरिसकेको जनाएको छ कांग्रेस सभापति दीपक खड्का। अहिले कांग्रेसको भन्दा पनि गठबन्धनको चुनावी अभियान छ। हामीले घर दैलो कार्यक्रमहरू गरेका छौँ, सोसल मिडियाहरू प्रयोग गरेर प्रचार प्रसारलाई तीव्रता दिएका छौँ र हामीहरूले प्रत्येक घरमा पुग्ने अभियानका साथ गठबन्धनका सबै साथीहरू लिएर हामीहरूले गठबन्धनका सबै उम्मेदवारहरूलाई जिताउँ भन्ने नाराका साथ हामीहरू अगाडि बढेका छौँ। नेकपा एमाले सहित साना दलका उम्मेद्वार पनि समूह विभाजन गरेर प्रचारमा जुटेका छन्। एमालेका अध्यक्ष जित बहादुर घिमिरे आफ्नो कार्यक्षेत्रमा गएर काममा जुट्न, प्रचारमा लाग्न र सबै कार्यकर्तालाई चाहिँ परिचालित गर्न, सबै वडा कमिटीसम्मको चाहिँ परिचालित कमिटी बनाएर जाने अहिलेको अवस्थामा हामी चाहिँ सबै चाहिँ फुल्ली हाम्रो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट चाहिँ हामीले सम्पूर्ण काम चाहिँ सम्पन्न गरिसकेका छौँ र अहिले सबै पार्टीका नेता कार्यकर्ता चाहिँ अब चुनावी अभियानमा चाहिँ अहिले चाहिँ संलग्न भएको अवस्था हो। 10 स्थानीय तह रहेको संखुवा सभामा 7 स्थानीय तहमा गठबन्धन र एमाले बीच प्रतिस्पर्धा हुने भएको छ। बाँकी 3वटामा भने कांग्रेस, एमाले र माओवादी बीच हुने प्रतिस्पर्धाले चुनाव रोचक हुने देखिएको छ। नेकपा एकीकृत समाजवादीका सचिव ऋषि केशव चापागाई 5 दलीय गठबन्धनका उम्मेद्वारहरूलाई विजय गराउनका निमित्त व्यक्तिगत भेटघाट, सामूहिक छलफल, सामूहिक भेटघाट र मतदाता शिक्षा समेतलाई एकीकृत रूपमा अगाडि लैजाने क्रम अगाडि बढेको छ र त्यसै गरी बढाइएको छ भने सबै कार्यकर्ताहरूलाई गठबन्धनका उम्मेद्वारहरूलाई विजय गराउन आह्वान समेत गरेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। राजनीतिक दलहरू आफ्ना उम्मेद्वारलाई भोट माग्न व्यस्त छन् भने मतदाता पनि कस्तो व्यक्ति छान्ने भन्ने विषयमा छलफल गरिरहेका छन्। संखुवा सभामा 16 दल दर्ता भए पनि 12वटा दलका 970 जना उम्मेद्वार मात्रै चुनावी मैदानमा छन्। रेडियो कान्तिपुरका लागि दिपेन्द्र साक्य, संखुवा सभा। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा विभिन्न पदमा विद्रोही उम्मेद्वार, प्रस्तावक र समर्थक बनेकाहरूलाई नेपाली कांग्रेसले निष्कासन गरेको छ। पार्टी कार्यालय सचिव कृष्ण प्रसाद पौड्यालद्वारा जारी विज्ञप्तिमा पार्टीका आधिकारिक उम्मेद्वार र पार्टीले समर्थन गरेका उम्मेद्वारका विरुद्धमा विद्रोही उम्मेद्वारी दर्ता गराएका र त्यस्ता उम्मेद्वारको प्रस्तावक र समर्थक बनेका पार्टी सदस्यको सदस्यता स्वतः समाप्त भई पार्टीबाट निष्कासित हुने वैधानिक व्यवस्था रहेको उल्लेख छ।
नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआईजीपी विश्वराज पोखरेलको रिट निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश सुषमालता माथेमाको एकल इजलासमा तोकिएको सुनवाई नसकिएपछि हिजो हेर्दाहेर्दैमा राखिएको थियो। आज सरकारी पक्षका वकिलले रिट उप बहस गरेका थिए। बहसपछि न्यायाधीश माथेमाको इजलासले निवेदक पोखरेलको माग दावी गरे बमोजिम अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। आदेशमा विपक्षी धीरज प्रताप सिंहले काम शुरू गरिसकेको अवस्थामा पूर्ण सुनवाईबाट नै रिटको न्यायिक निरूपण हुने ठहर गरेको हो। पूर्ण सुनवाई आगामी जेठ 17 गतेका लागि तय गरिएको छ। नेपाल प्रहरीको महानिरीक्षकमा धीरज प्रताप सिंहलाई विधि मिचेर बढुवा गरिएको दाबीसहित अतिरिक्त महानिरीक्षक एआईजीपी पोखरेलले गत सोमबार सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। गत आइतबार बसेको मन्त्री परिषदको बैठकले सिंहलाई आईजीपीमा बढुवा गर्ने निर्णय गरेको थियो। सो निर्णय अनुसार सिंहले गत सोमबार बिहानै दर्जानी चिन्ह लगाएर जिम्मेवारी सम्हालिसक्नु भएको छ। पछिल्लो पटक नेपालमा 17 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3811 जनामा गरिएको नमूना परीक्षणमा 17 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 15 जना संक्रमण मुक्त भएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। चालू आर्थिक वर्ष 2078-79 मा बागमती प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा उच्च देखिएको छ। राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको प्रादेशिक कुल गारस्थ उत्पादन सम्बन्धी प्रतिवेदन अनुसार बागमती प्रदेशको कुल गारस्थ उत्पादन जीडीपी वृद्धि दर सबैभन्दा बढी देखिएको हो। प्रतिवेदन अनुसार चालू आर्थिक वर्षमा बागमती प्रदेशको जीडीपी 6.74% बढेको छ। गण्डकी प्रदेशको आर्थिक वृद्धि दर 6.17, कर्णालीको 5.47, प्रदेशको 5.41, लुम्बिनीको 5.36, सुदूरपश्चिमको 4.93 र मध्य प्रदेशको 4.82% रहेको प्रतिवेदनमा उल्लेख छ। यस आर्थिक वर्षको देशको कुल गारस्थ उत्पादन 5.8% बढेको छ। गत आर्थिक वर्ष 4.2% बढेको थियो। यस आर्थिक वर्षमा राष्ट्रिय वार्षिक कुल गारस्थ उत्पादन 48 अर्ब 52 यस आर्थिक वर्षमा राष्ट्रिय वार्षिक कुल गारस्थ उत्पादन 48 खर्ब 52 अर्ब हुने अनुमान गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO को कोभिड महामारीका कारण भारतमा मात्र 47 लाख मानिसहरूको मृत्यु भएको हुन सक्ने अनुमानित विवरण सार्वजनिक गरेको छ। यो संख्या भारतले सार्वजनिक गरेको आधिकारिक तथ्याङ्क भन्दा 10 गुणाले बढी हो। यो विवरण अनुसार कोभिड महामारीबाट विश्वभर मृत्यु हुनेहरूको संख्यामा 1/3 संख्या भारतमा देखिन्छ। तर भारत सरकारले WHO को यो आकलनमा प्रश्न उठाएको छ। WHO ले महामारीका कारण विश्वभर करिब 1.50 करोड मानिसहरूको ज्यान गएको जनाएको छ। WHO ले प्रयोग गरेको मापनलाई अतिरिक्त मृत्यु भनिएको छ, जसमा महामारी सुरु भएपछि मृत्यु हुने मानिसहरूको संख्या महामारी अघिको त्यही समयको मृत्यु दर भन्दा कति बढी थियो भन्ने अन्तर हेरिएको छ। यो विधिले प्रत्यक्ष कोभिडकै कारण मृत्यु नभएका तर कोभिड महामारीले निम्त्याएका अप्रत्यक्ष समस्याहरूका कारण भएका मृत्युहरूलाई पनि गणना गरेको भारतको दाबी छ। बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले शान्ति वार्ताका लागि आफूले पहल गरे पनि युक्रेनले चासो नदिएको आरोप लगाउनु भएको छ। रुस युक्रेन युद्धबारे प्रतिक्रिया दिँदै राष्ट्रपति लुकासेन्कोले युक्रेनमा रुसको आक्रमण रोक्न आफूले सक्दो प्रयास गरिरहेको दावी गर्नुभएको हो। रुस युक्रेन युद्ध यति लामो समयसम्म चल्ने आशा नगरेको राष्ट्रपति लुकासेन्कोको भनाइ छ। रुसले युक्रेनमा आक्रमण सुरु गर्नु अघि सैन्य अभ्यासको बहानामा बेलारुसी क्षेत्रमा सेना तैनात गरेको थियो भने फेब्रुअरी 24बाट आक्रमण सुरु गरेको हो। रुसी आक्रमणको कारण युक्रेनको अवस्था दयनीय बन्दै गएको छ भने चर्को दबावको बावजुद पनि रुसले आक्रमण रोक्ने संकेत दिएको छैन। अब खेल समाचार। नेपाल पुलिस क्लबले 6औं संस्करणको RBBNVA राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लीग प्रतियोगितामा महिलातर्फ लगातार तेस्रो जित निकालेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-0 को सेटमा हराउँदै पुलिसले तेस्रो जित निकालेको हो। पुलिसले न्यू डायमन्डमाथि 25-11, 25-17 र 25-15 को सेटमा जित निकाल्यो। जितसँगै पुलिस 3 खेलमा 9 अङ्क सहित शीर्ष स्थानमा छ। न्यू डायमन्डको भने यो लगातार तेस्रो हार हो। महिलाकै पहिलो खेलमा विभागीय टोली एपीएफ क्लबले
भलिबल क्लबलाई 3-1 को सेटमा पराजित गरेको छ। पुरुषतर्फ आज भएका खेलमा टिपटप हेल्प नेपालले नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै चौथो जित निकालेको छ। हेल्पले पुलिसमाथि 25-23, 25-23 र 25-23 को सेटमा जित निकालेको हो। पुलिसको यो पहिलो हार हो। पुलिसकै यसअघिको खेलमा गलकोट स्पोर्ट्स क्लबले ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-2 ले पराजित गरेको छ। गलकोटले ढोरपाटनमाथि 23-25, 25-15, 18-25, 25-22 र 15-8 को जित निकालेको हो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा आउनेछौँ। तबसम्मलाई सुनिता र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।